imagecover.com. पछिल्लो समय तराई मधेसमा पानीको मुहान सुक्दै गएकाले पोखरीको महत्त्व बढ्दै गएको छ। यसलाई मध्यनजर गरेर बनाइएको सर्लाहीको बागमती नगरपालिकामा मानव निर्मित पोखरी निर्माणको काम अन्तिम चरणमा पुगेको छ। बागमती नदीले कटान गरेको जग्गालाई उकास्नका लागि तीनवटै तहको लागतमा करिब 121 बिघा जग्गामा ताल निर्माणको काम भइरहेको छ। बागमती नगरपालिकाको वडा नम्बर 4 र 12 आर्थिक वर्ष 2075-76 निर्माण कार्य सुरु गरिएको ताल अहिले खनिसकेर पानी हाल्ने काम भइरहेको नगरपालिकाका सब इन्जिनियर सुजन बडाल बताउनुहुन्छ। पानी जम्ने भएको चाहिँ हाम्रो 105 बिघामा चाहिँ पानी जम्छ। यहाँ रिफ्रेस सेन्टर, यसपालि एउटा रिफ्रेस सेन्टर बन्दैछ बिचमा, त्यहाँ दुईवटा चौधारहरू छ, त्यो चाहिँ फिसिङ पोइन्ट हो होइन। यसमा यो पिच अनि त्यहाँबाट यो हिँड्नको लागि फुटपाथ अनि यहाँ सबै रेलिङहरू सबै कन्सेप्टमै छ। यो यहाँबाट कोही नफसौँ भन्छ। तालमा पानी जम्मा गर्दा ताल रहेको जमिनमा पानीको सतह बढ्नुका साथै पर्यावरणमा समेत सकारात्मक प्रभाव पर्ने देखिन्छ। यस तालको निर्माण कार्य सम्पन्न भएपछि स्थानीयले रोजगार पाउनुको साथै नगरले झन्डै 20 करोड आमदानी गर्न सक्छ। तालको निर्माण कार्य पूर्ण रूपमा सम्पन्न भएपछि यस क्षेत्रमा विभिन्न जलचर तथा स्थलचर प्राणीको संरक्षणमा समेत टेवा पुग्ने नगरपालिकाको विश्वास छ। तराईका सिमसार क्षेत्रहरूमा मात्रै 32 प्रजातिका स्तनधारी जनावर, 461 प्रजातिका चराहरू, जसमध्ये 15 प्रजाति दुर्लभ श्रेणीका, 9 प्रजातिका कछुवा, 20 प्रजातिका सर्प र 28 प्रजातिका माछा पाइने अध्ययनले देखाएको छ। ताल निर्माण भइरहेको क्षेत्रको नजिक बागमती नदी भएकाले यसलाई सिमसार क्षेत्रको रूपमा विकास गर्न मद्दत पुग्ने देखिन्छ। बागमती नगरपालिकाले आफ्नो गौरवको योजनाको रूपमा लिएको यस योजनामा हालसम्म करिब 20 करोड रुपियाँ लगानी भइसकेको छ भने 50 करोड रुपियाँ लाग्ने नगरपालिकाले जनाएको छ। निर्माणाधीन पोखरी नेपालकै नमुना हुने बागमती नगरपालिकाका प्रमुख भरत थापा बताउनुहुन्छ। आन्तरिक या बाह्य टुरिज्महरूको पनि यसले आकर्षित गर्ने र बागमती नगरपालिका छिमेकी पालिकाहरूको वातावरणीय रूपमा पनि परिवर्तन आउने, यसको सिपेजले गर्दाखेरि उर्वर भूमिहरू पनि वृद्धि हुने, अब सबै कोणबाट चाहिँ फाइदा छ। यसरी नदीले काटेर खेर गएको जमिनको सदुपयोग गर्न सके बागमती नगरपालिकाले आर्थिक लाभ गर्नुको साथै वातावरणमा समेत सकारात्मक प्रभाव पर्ने देखिन्छ। इमेज समाचारका लागि सर्लाहीबाट प्रकाश मैनालीको रिपोर्ट। For more news and updates, subscribe, like and follow.